हेलो स्कुल अफ नेपाल ल को आजको यो एपिसोडमा चाहिँ ल र मोरालिटी बीच खास के भिन्नता छ भन्ने कुरामा अलिकति हामी डिस्कस गर्छौँ। ल भन्ने कुरा त तपाईँहरूले सायद थाहा नै होला र मोरालिटी ल भनेको चाहिँ एउटा सेट अफ रुल्स हो, प्रिन्सिपल्स जुन अब स्टेटको एउटा सुप्रिम अथोरिटी भनौँ होइन, पार्लियामेन्टले भनौँ, जसलाई ल इनेक्ट गर्ने अथोरिटी हुन्छ, त्यो पावर हुन्छ, उसले इनेक्ट गर्ने कुराहरू चाहिँ ल भयो भने मोरालिटिज भन्ने कुरा चाहिँ कस्तो भने मोरालिटी भन्ने कुरा सोसाइटीमा जे कुरा प्र्याक्टिसमा छ, जो कुरा ट्रेडिसनमा छ, जो कुरा हामी फलो टाइम एन्ड त्यो एउटा उसबाट एन्सियन्ट टाइमबाट चाहिँ फलो गर्दै आइरहेको, प्र्याक्टिस गर्दै आइरहेको कुराहरू चाहिँ मोरालिटीहरू बस्छ। जस्तै पर्सनहरूले जस्तै कुनै पनि व्यक्तिले कस्तो काम गर्ने कस्तो काम नगर्ने, चोरी डकैती का कुराहरू भयो होइन, कसरी बोल्ने कसरी खाने, यी कुराहरू चाहिँ मोरालिटी अन्तर्गत पर्छन् भने लको ल भनेको चाहिँ एउटा स्टेटले इनेक्ट गर्ने हो, जो चाहिँ ह्युमन बिहेभियर कन्ट्रोल गर्नको लागि, रेगुलेट गर्नको लागि, गभर्न गर्नको लागि ल बनाइन्छ। र यसमा बेसिकल्ली के कुरा फरक छ ल एन्ड मोरालिटीमा एन्ड के को बेसिसमा त ग्राउन्ड्स के, जस्तै ग्राउन्ड्स एउटा भयो, त्यो ग्राउन्ड्सको बेसिसमा ल के हो मोरालिटी के हो भन्ने कुरामा अलिकति डिस्कस गर्छौँ आज हामी, र यो मैले तयार पारिसकेको छु। ल एन्ड मोरालिटी डिस्टिङसन बिट्विन अर्जिन है, यो अर्जिनको बेसिसमा चाहिँ कसरी जान्छ, एउटा लेजिस्लेसन प्रेसिडेन्ट कस्टम ट्रिटी, ल भनेको के हो, लेजिस्लेसन प्रेसिडेन्ट कस्टम ट्रिटी, ओके, लेजिस्लेसन भनेको प्रेसिडेन्ट कस्टम ट्रिटी, जहाँबाट ल ड्राइभ गर्छ, जहाँबाट ल अर्जिनेट हुन्छ होइन, यो कुराहरूबाट चाहिँ त्यो ल भने मोरालिटी भनेको चाहिँ ट्रेडिसन युसेज भ्याल्युज कल्चर भयो प्र्याक्टिसेस हुनसक्छ होइन, यस्ता कुराहरूबाट चाहिँ मोरालिटी इभल्भ भइरहेको हुन्छ, मोरालिटी त्योबाट रेगुलेट भइरहेको हुन्छ, यी कुराबाट चाहिँ मोरालिटी आउँछ। जस्तै लेजिस्लेसन भनेको एउटा सोर्स भयो भने अर्को ल हामी जहाँबाट चाहिँ लेजिस्लेसन जहाँबाट ल इनेक्ट भइ हुन्छ, प्रेसिडेन्ट जहाँ कोर्टले प्रिन्सिपल ले डाउन गर्छ, कस्टम्स जुन हाम्रो एउटा एन्सियन्ट टाइमदेखि त्यो बेलादेखि कुनै कुरा हामी फलो गरेर रेगुलरली फलो गरेर आइरहेको छौँ भने त्यो कुराहरूलाई हामीले कस्टम्सलाई हामीले लमा इन्कर्पोरेट गरेर यसलाई ल बनाउँछौँ भने ट्रिटी, अब जस्तै इन्टरनेसनल ट्रिटीहरू हुनसक्छन्, जस्तै आइसिसिपिआर, आइसिएसिआरहरू, यी ट्रिटीहरू हुनसक्छन् भने नेचर बेसिस, नेचरको बेसिसमा के हो त, इट इज यो ल भनेको चाहिँ युनिभर्सल, ल इज युनिभर्सल नेचर एन्ड बाइन्डिङ इक्वेली, ल युनिभर्सल नेचर कसरी हुन्छ त भन्दाखेरि ल ल भन्ने कुरो त जस्तै नेपालमा जे ल छ त्यो चाहिँ इन्डियामा पनि त्यही ल, त्यहाँ पनि ल नै भनिन्छ, जे कुरा नेपालमा जस्तै स्टेटको एडमिनिस्ट्रेसनदेखि लिएर जस्टिसकादेखि लिएर हरेक कुरो सोसाइटीलाई गाइड गर्ने गभर्न गर्ने कुरा ल हुन्छ, इन्डिया पनि हुन्छ नेपालमा पनि हुन्छ। र युनिभर्सल किन छ भन्दाखेरि इन्डियाको लले पनि किलिङ ह्युमन बिइङ एउटा चाहिँ के हुन्छ, यो म यो चाहिँ अफेन्स हो भन्छ होइन, यो अपराध हो भन्छ, क्राइम हो भनेको छ भने नेपालको लले पनि त्यही भन्छ, किलिङ अ ह्युमन बी, अनि जस्तै होमिसाइड जुन हामी भनिन्छौँ, त्यो होमिसाइड जुन हुन्छ त्यो इन्डियामा, युएसमा, युके, चाइना जहाँ गए पनि मान्छे मार्नु के हो, अपराध हो, त्यो ल यसरी युनिभर्सल भयो, यो अनि इक्वेली बाइन्डिङ पनि छ क्या। जस्तै एउटा सोसाइटीले चाहिँ यो काम चाहिँ यसले गर्न पाउँछ, यो चाहिँ यसले गर्न पाउँदैन भन्ने, जस्तै यो सोसाइटीले चाहिँ मान्छे मार्न पाउँछ, यो सोसाइटीले मान्छे मार्न पाउँदैन भन्ने त छैन नि, जस्तै इक्वेली, जस्तै इन्नेट राइट्सहरू ह्युमन बिइङलाई दिएको हुन्छ जुन, त्यो चाहिँ इक्वेली उनीहरूलाई पाउने हो, सबैलाई बाँच्न पाउने अधिकार, डिग्निफाइड लाइफ बाँच्ने अधिकार हुन्छ, त्यो भयो इक्वेली भयो जुन युनिभर्सल हुन्छ भने मोरालिटी युनिभर्सल नहुनसक्छ। जस्तै नेपालमा चाहिँ मोरालिटी कसरी फरक हुनसक्छ, युनिभर्सल कसरी नहुनसक्छ भन्दाखेरि हामीले जुन नमस्कार, जस्तै हामीभन्दा रेस्पेक्टेड जो हुनुहुन्छ हाम्रो घरमा भयो, अफिसमा भयो, स्कुल, कलेज, वेरेभर, जहाँ हामीले चाहिँ एउटा शिर निभ्याएर दुई हात जोडेर नमस्कार गर्नुपर्छ, त्यहाँ त्यस्तो अवस्थामा त्यो चाहिँ अब इन्डियामा पनि यो केही हदसम्म इन सम एक्सन त्यहाँ हुनसक्छ भने युएसमा त्यो छैन, हाई, हेलो, ह्यान्डसेकिङ होइन, यस्ता यस्ता चाहिँ फर्मेलिटिजहरू हुनसक्छन् जो चाहिँ एउटा मोरालिटी अब एक्सेप्ट गर्नुपर्छ भने नहुनसक्छ होइन। जे कुरा हाम्रो हाम्रो नेपालको कन्टेक्स्टमा जे कुरा मोरालिटी हुनसक्छ हामीले फलो गरिराखेका कुराहरू त्यो युएसमा हुन्छ भने छैन, युएसमा जे कुरा छ हाम्रोमा त्यो छैन, त्यही भएर त्यो मोरालिटी भनेको चाहिँ युनिभर्सल नेचरको हुँदैन, यहाँ जे हुनसक्छ
त्यो इन्डिया चाइना अथवा युएसमा फरक हुनसक्छ. र यो यसको नेचर कस्तो पनि हुन्छ भन्दा मोरालिटीको नेचर पर्सुसिभ पनि हुन्छ क्या. जस्तै किन पर्सुसिभ हुन्छ भने लाइक अब आजभोलि त पहिला कस्तो साष्टाङ्ग दण्डवत गर्ने भन्ने हुन्छ, प्रणाम गर्ने भन्ने हुन्छ, जुन अब आफ्नो प्यारेन्ट्सहरूलाई आफ्नो अभिभावकलाई भनिन्छ होइन, मातापितालाई. आजभोलि त्यस्तो खास छैन, हाई हेलोमा नै अलिक बढी चलन चल्ती भइरहेछ. र अर्को रेमेडीको बेसिसमा इम्पोज सेङ्सन टु द अफेन्डर रङ डुअर एन्ड प्रोभाइड्स कम्पेन्सेसन टु भिक्टिम. अब यसले के गर्छ भन्दाखेरि जस्तो अफेन्डर जसले अ पर्सन हु कमिट्स अ क्राइम अर जो अ पर्सन हु इन्भल्भ इन अफेन्सेस होइन, त्यो रङ डुअरलाई चाहिँ के गर्छ भने यसले स्याङ्सन गर्ने काम गर्छ क्या. एउटा इम्पोज सेङ्सन इम्पोज गर्ने काम गर्छ र कम्पन्सेसन भिक्टिमलाई प्रोभाइड गर्छ. कसको थ्रुबाट? अफेन्डरको थ्रुबाट. ओके, अफेन्डरसँग जे जति प्रोपर्टी छ उसले के कस्तो खालको भिक्टिमलाई के कस्तो खालको एउटा पीडा दिएको छ होइन, कस्तो खालको उसले क्राइम कमिट गरिरहेछ, त्यो क्राइमको अनुसार कोर्टले कस्तो डिसिजन गर्छ, कसरी कति कति कम्पेन्सेसन भराउ हुन्छ त्यो अनुसार भराएर दिनसक्छ भने त्यसमा पेनाल्टी हुनसक्छन्, फाइनहरू हुन्छ, ती कुराहरू पनि रिमेडीमा चाहिँ पाइन सकिन्छ. भने मोरालिटी के हुन्छ भन्दा त्यस्तो एउटा कम्पेन्सेसन प्रोभाइड गर्ने भन्ने कसैको जस्तै मानौँ मैले नमस्कार कसैलाई गरिनँ, मैले टिचरलाई रेस्पेक्ट गरिनँ भनेर चाहिँ मैले कम्पेन्सेसन तिर्ने भन्ने हुन्न क्या. त्यो मोरालिटीमा आफै अब डिमोरलाइज हुने, आफूलाई डिमोरलाइज फिल गऱ्यो भने छुट्टै कुरा भयो. र त्यसमा मैले नगरेँ भनेर सरले मलाई चाहिँ पनिस गर्न नै पाउँदैन क्या. त्यो हुन्छ भने त्यसमा रेमेडी मलाई उसले नमस्कार गऱ्यो भने, मलाई मेरो स्टुडेन्टले नमस्कार गरेन भनेर चाहिँ उसले क्लेम गर्ने भयो होइन, त्यहाँनिर चाहिँ कम्पेन्सेसन माग्ने कुरा नि हुँदैन. भनेपछि म ल र मोरालिटीमा यो कुराहरू फरक छ भने क्लेमको बेसिसमा, क्लेम ग्राउन्ड्समा चाहिँ त्यो के छ भन्दाखेरि कुनै पनि ल जस्तै ल प्रोभाइड गरेर मात्र हुँदैन, त्यसको राइट्स ग्यारेन्टी, त्यसको युज इन्जोयमेन्टको पनि ग्यारेन्टी हुनु पऱ्यो होइन भन्ने कुरा छ. भनेपछि ल भएपछि त्यसको इन्जोयमेन्ट पनि हुनु पऱ्यो, त्यसको क्लेम पनि गर्न मिल्नु पऱ्यो. भनेपछि लगा चाहिँ कुनै पनि प्रोभिजन राइट्सहरू छ भने त्यो क्या त्यो द्याट मस्ट बी क्लेमेबल. अब कस्तै कुनै पनि कुरा इन्फ्रिन्जमेन्ट भयो, रो त्यो चाहिँ एउटा भायोलेट भयो भने त्यसलाई क्लेम गर्न मिल्नु पऱ्यो, जसको कोर्टको थ्रुबाट जहाँ प्रोसिडर एक्ट गर्नुसक्छ, प्रोसिडर लगाउनुसक्छ, सर्टेन प्रोसिडर हुनसक्छ कोर्टले प्रिस्क्राइब गरेको, त्यो थ्रु द प्रोसिड्युर द्याट प्रिस्क्राइब बाई कोर्ट, जुन कोर्टमा जाँदाखेरि हामीले एउटा फलो गर्नुपर्ने प्रोसिड्युर हुन्छ, जुन प्रोसिड्युर लमा चाहिँ प्रिस्क्राइब गरिएको हुन्छ, त्योबाट गयो भने हामीले क्लेम गर्न सक्छौँ. भने मोरालिटी नेदर क्यान क्लेम नर ह्याभ अ प्रोसिड्युर. मोरालिटी त हामीले क्लेम पनि गर्न सक्दैनौँ. जस्तै हामीले सिमिलरली भने जस्तै यस्तै कसैले हामीलाई नमस्कार गरेन भने त्यसको स्याङ्सन पनि हुँदैन, कम्पेन्सेसन पनि हुँदैन. यस्तै हो यो चाहिँ, किन कसैले गरेन भने यसको प्रोसिड्युर यसरी छ, यसरी यसरी गर, तपाईँले फेरि गर्नुपर्छ, तिमीले फेरि गर्नुपर्छ भन्ने हामीसँग त्यस्तो प्रोसिड्युर पनि छैन, हामीसँग क्लेम पनि गर्न मिल्दैन. ओके, त्यो किनकि त्यो चिज आफ्नो कन्सर्नको कुरा, आफूलाई इच्छा सो इच्छाको कुरा भयो होइन. र एक्सन, एक्सन भन्ने बित्तिकै कस्तो भने, एक्सन भन्ने बित्तिकै एउटा हामीले जुन एक्टिभिटिज गर्छौँ बेसिकल्ली एक्सन भन्ने कुरा त्यो बुझिन्छ. तर एक्सन बेसीमा के फरक छ, जस्तो लमा वनली एक्सनल एक्सन क्यान बी गभर्न अर प्रिभेन्ट बट क्यान नट क्यालकुलेट इन्टर्नल थट. जस्तै एक्सन लले के गर्छ भन्दा जस्तो कुनै पनि एक्सन्स एउटा हुन्छ, एउटा एक्सन्स भइसकेपछि मात्रै त्यसको रिजल्ट आउँछ, रिजल्ट आएपछि मात्रै त्यो क्राइम हो कि होइन भन्ने कुरो थाहा हुन्छ. जस्तै एउटा कुनै पनि मान्छेले म यो मान्छेलाई आज यसो यसो गर्छु, यसलाई यसो यसो गर्छु, यसो गर्छु भनेर जुन मेन्टल्ली प्रिपेयर हुन्छ, एउटा थट, एउटा इमेजिनेसन गर्छ, द्याट इज नट एक्सन भयो नि त होइन. भनेपछि त्यो एक्सन नभएसम्म, त्यो एक्सन एटेम्प नगरेसम्म चाहिँ किन त्यो कन्ट्रोल गर्न सक्दैन क्या. त्यो किन इन्टर्नल भयो, त्यो इन्टर्नल कुरा भएको भएर त्यसलाई यसले क्यान कन्ट्रोल गर्न सकेन. त्यही भएर यसले चाहिँ जब उसले सोच्छ, इमेजिनेसन गर्छ, प्लान गर्छ र उसले फिजिकल एक्सन जुन गर्छ, फिजिकल एक्सन गरिसकेपछि त्यो एक्सटर्नल एक्सन हुन्छ. एक्सटर्नल एक्सन भएपछि बल्ल लले गभर्न गर्न सक्छ, प्रिभेन्ट गर्न सक्छ, त्यो हुन लागेको छ भने प्रिभेन्ट गर्न सक्यो, भइसक्यो भने त्यसलाई कसरी गर्ने गभर्न गर्न सक्ने भयो होइन. तर इन्टरनल थट जस्तै उसले के गर्ने कसो गर्ने भने जुन कुरा सोचिरहेको छ, तर त्यो क्यालकुलेट गर्न सक्दैन. कसले सोच्न सक्छ कि उसले के सोचिरहेछ, उसको दिमागमा के छ. तर मोरालिटीमा के हुन्छ भने पर्सन क्यान गभर्न बोथ इन्टरनल एक्सन एक्सन थ्रु मोरल. अब जस्तै यहाँ चाहिँ के हुन्छ भने इन्टरनल एक्सन भनेर थट, एउटा थट सोचौँ, जस्तै मान्छेले इमेजिनेसन के गरिरहेछ. ओके, मोरल्ली जस्तै मैले दिमागमा
आज म यति यति पैसा करप्सन गर्छु, यति गर्दिनँ, आज यति पाएँ यति पैसा लिन्छु, उसँग यति पैसा लिन्छु, म यस्तो गर्छु भनेर जुन सोच्ने कुरा भयो, त्यो चाहिँ इन्टरनल कुरा भयो, इन्टरनल थटका कुरा भयो, इमेजिनेसनको कुरा भयो। ती कुराहरू चाहिँ मोरल्ली मैले होइन यो काम त मैले गर्नु, यो मोरल चाहिँ यो डिमोरल हुने कुरा चाहिँ गर्नु हुँदैन भन्ने एउटा मलाई त्यस्तो थट आएर मैले गरिनँ भने चाहिँ त्यो क्राइम भनौँ अथवा त्यो एउटा जुन मैले जे काम गर्न लागेको थिएँ अनइथिकल काम गर्न लागेको थिएँ त्यो काम चाहिँ मैले रोक्ने त्यसलाई प्रिभेन्ट गर्ने भयो क्या मोरल्ली त्यसरी भएको लले जस्तो भइसकेपछि होइन हुनुभन्दा पहिले पनि त्यसलाई गाइड गर्न सक्छ, गभर्न गर्न सक्छ भने एक्सटर्नल एक्सन पनि त्यही हामीले कुनै पनि एक्सन गर्न लागेको छौँ जस्तै हामीले कसैको केही चोर्न लाग्यौँ भने जस्ट इनकेस हामीले त्यो केही सम्झेर त्यसलाई रोक्यौँ भने त्यसलाई रोक्न सकिन्छ भने अब पनिसमेन्टको बेसिसमा पर्सन इज लायबल रेस्पोन्सिबल फर अफेन्सेस एक्ट कमिटेड बाई हिम। पनिसमेन्ट के त भन्दाखेरि अब ल पनिसमेन्टको आधारमा कसरी फरक छ, लले के गर्छ भन्दाखेरि जसले क्राइम कमिट गर्छ, जसले क्राइममा इन्भल्भमेन्ट हुन्छ, जसले एक्ट गर्छ, जसले कमिसन गर्छ, जसले अमिसन गर्छ, त्यो पर्सन पर्सन हिमसेल्फ अ लायबल होइन, जो जसले जे काम गर्छ ऊ त्यही कामको भागी हुन्छ, भागीदार हुन्छ, त्यस दण्ड सजायको भागीदार हुन्छ भनेर बुझिन्छ। त्यो भइसकेपछि लमा त्यो छ भने तर मोरालिटीमा के छ नि, पर्सनली जस्तै कसैलाई रेस्पेक्ट नगरेको, कसैलाई चाहिँ अब नगरेकै रेस्पेक्ट अथवा एउटा त दिनुपर्ने सम्मान नदिएको हिसाबले होइन त्यसै त्यही नगरेको एउटा आदर त एउटा बेसिसमा चाहिँ कसैलाई पनिस पनि गर्न सकिँदैन भने अब उसले कुनै पनि गर्नुपर्ने मोरल कुराहरू गरेन, उसको ड्युटी एउटा फेलियर भयो भने पनि उसलाई चाहिँ त्यहाँ एक्सक्युज हुन्छ। यसको मतलब के हो भने ऊ लायबल, ऊ पनिसेबल हुँदैन, ऊ लायबल हुँदैन किनकि त्यहाँ लले फङ्सन गर्दैन, गराउन मिल्दैन, लले मोरालिटीलाई गाइड गर्दैन। र मेकानिजम एजेन्सी भन्नाको स्टेटको ल इन्फोर्स गर्ने मेकानिजम स्टेट लमा कस्तो हुन्छ र मोरालिटीमा के हुन्छ, हुन्छ कि हुँदैन, मेकानिजम कस्ता कस्ता, जस्तै लमा के हुन्छ, कोर्ट हुन्छ, पुलिस हुन्छ, स्टेट, ती थ्री यो तिन कुरा चाहिँ मेजर हुन्छ। यी मेजर एजेन्सीहरू हुन् जसले चाहिँ अब कोर्टले इन्टरफेयर गर्ने भयो लको भने स्टेट र पुलिस के गर्छ भन्दा ललाई इन्फोर्स कसरी इन्फोर्स हुन्छ, त्यसको इन्फोर्स गराउने काम गर्छ भने ल बनाएर चाहिँ भ्याकुम त राख्ने कुरा भएन ल, किनभने ल बनाउनुको इसेन्स के हो त भन्दाखेरि त्यसलाई इन्फोर्स गरेर सोसाइटीमा एउटा पिस एन्ड अर्डर मेन्टेन गर्ने काम चाहिँ लले गर्छ, त्यही भएर यो इन्फोर्स गरिन्छ। सोसाइटी जस्तै अब सोसाइटीमा मोरालिटीमा के हुन्छ, सोसाइटी र कम्युनिटिज हुन्छ, एउटा एजेन्सी हो त्यो पनि, फ्यामिली हुनसक्छ, स्कुल्सहरू हुनसक्छ, बट दे आर नट अथेन्टिक अथोरिटी जसले चाहिँ ल इन्फोर्स गर्न सकोस्, उनीहरूले मोरालिटी इन्फोर्स गर्न सकोस्, ल भन्दा नै मोरालिटी इन्फोर्स गर्नु तिनीहरूले मोरालिटी इन्फोर्स गर्ने राइट्स छैन, त्यही भएर तिनीहरू मोरालिटीको एजेन्सी भए तापनि दो होइन अब तिनीहरू मोरालिटीको एजेन्सी भए तापनि उनीहरूसँग ललाई मोरालिटीलाई इन्फोर्स गर्ने राइट हुँदैन। र खासमा अर्को एउटा डिफ्रेन्स के लेख्न सकिन्छ भने जस्तै ल भनेको चाहिँ के हुन्छ भन्दाखेरि कोडिफाइड हुन्छ, लिखित हुन्छ, जेनरली लिखितै नै हुन्छ यो, किनभने कोडिफाइड गरे हुन्छ, एकत्रित गरे हुन्छ जस्तै होइन, तर नैतिकता भनेको लेखिएको पनि हुँदैन, यो चाहिँ हामीले सुनेर भनेर जानेर सिकेर गर्ने कुरा हो, यो हुन्छ। अब जस्तै अब इन्फोर्स गर्दाखेरि स्टेटले गर्ने भयो ललाई भने, अब मोरालिटी त अभियसली सोसाइटीले गर्ने हो, स्टेटले गर्दैन, बरु पर्सनले गर्ने हो, जस्तै पर्सन पर्सनमा फरक एउटा मोरल्स हुनसक्छ, उनीहरूले फरक मोरल्सहरू फलो गरेर हुनसक्छन्, यस्ता कुराहरू हुनसक्छन्। यी कुराहरूलाई चाहिँ मध्यनजर गऱ्यो भने यसलाई त्यति साह्रो दुइटामा खासै त्यति साह्रो गाह्रो छैन। र अर्को एउटा कुरो भनेको जस्तै कानुनको अनभिज्ञता चाहिँ सिमे हुँदैन, तर नैतिकताको सन्दर्भमा नैतिकता चाहिँ मोरालिटी चाहिँ मलाई थाहा थिएन भन्दा पनि पाइयो, त्यहाँ चाहिँ एक्सक्लुजिबल हुन्छ, यति नै।